हे गाइज वेलकम ब्याक टु माई च्यानल सुदन टेक। सो गाइज आजको यस भिडियोमा म तपाईँहरूको लागि एउटा नयाँ बेस्ट अर्निङ एप लिएर आइसकेको छु। हुन त मैले यस एपको बारेमा पहिला पनि भिडियो बनाएको थिएँ, तर त्यस बेला चाहिँ अब यो भिडियो चाहिँ हल्का अन्डररेटेड टाइपमा गएको थियो। हुन चाहिँ यो एप चाहिँ एउटा एकदमै बेस्ट अर्निङ एप रहेको छ, होइन? तपाईँहरूले यस एपदेखि सजिलैसँग रिचार्ज अन गर्न सक्नुहुन्छ, होइन? अथवा पेपलमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ, अथवा तपाईँले गिफ्ट कार्डहरू पनि किन्न सक्नुहुन्छ। त्यही पनि अब यति राम्रो एप पनि किन अन्डररेटेड भयो त्यो चाहिँ मलाई थाहा भएन। तर तपाईँहरूले चाहिँ अब यस एपबाट कसरी कमाउने र यस एपको पेमेन्ट प्रुफ पनि आजको यस भिडियोमा म देखाउनेछु। त्यसैले साथीहरू, यदि तपाईँहरूलाई यस एपको बारेमा केही पनि थाहा छैन भने यो भिडियो कम्प्लिट हेर्नुहोला र तपाईँहरूले पनि अब सजिलैसँग पैसा कमाउन सक्नुहुनेछ। सो गाइस, यस एपको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा छ, त्यहाँ डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईँहरू प्ले स्टोरमा रिडाइरेक्ट हुनुहुन्छ, देन रिडाइरेक्ट भइसकेपछि तपाईँहरूले त्यहाँदेखि यस एपलाई आफ्नो फोनमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोला, अनि ओपनमा क्लिक गरिसकेपछि तपाईँहरूको अब यो एप चाहिँ खुल्छ, होइन? अनि यस एपमा लगइन गर्ने भनेको चाहिँ अब एउटै मेथड रहेको छ, लगइन साइनअप जे भने पनि, होइन? कन्टिन्यू विथ गुगल, तपाईँहरूले यो कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोला। देन तपाईँहरूको फोनमा भएको अब एउटा गुगल एकाउन्ट सिलेक्ट गर्नुहोला, होइन? मैले चाहिँ अब यो सिलेक्ट गरिदिएँ। अनि तपाईँले सिलेक्ट गरिसकेपछि फर्स्ट टाइम तपाईँले यो एप खोल्दा चाहिँ तपाईँहरूले पर्मिसन अलाउ गर्नुपर्ने हुन्छ, होइन? तपाईँहरूलाई एउटा एक ठाउँमा लगेको हुन्छ जहाँ चाहिँ जस्ट तपाईँहरूले यसको पर्मिसन अलाउ गरिदिनुपर्ने हुन्छ। अनि अलाउ भइसकेपछि तपाईँहरूले यहाँ अफरहरू देख्न सक्नुहुन्छ, यहाँ धेरै छन्, होइन? अफर के साइनअप ट्राई 3 मिनट गरेको तपाईँहरूले कति 160 क्वाइन दिने भनेको छ, अनि यो पनि के ट्राई फर 3 मिनट अर मोर भनेको छ, होइन? यो पनि 160 क्वाइन अनि 80 क्वाइन चाहिँ अब क्वाइन 1 रहेको छ। अब तपाईँहरूले यसमा अब कसरी कमाउने त्यो बारेमा भन्छ, होइन? यसमा कमाउने भनेको चाहिँ जस एउटा चाहिँ यही क्वाइनहरू कम्प्लिट गरेर रहेको छ। जस्तै तपाईँहरूले क्वाइन 1 इन एपहरू दिएका छन्, होइन? इन कम्प्लिट गरेर क्वाइन कमाउन सक्नुहुन्छ। अनि क्वाइन 2 क्लिक गरे पनि तपाईँहरूको यहीँ आएको हुन्छ, यहाँ के भनेको छ, चेक गेट टु क्यास एभ्री आवर फर अपडेट विथ न्यू अफर भनेको छ, होइन? इन द्याट मिन टाइम्स अन मोर क्वाइन इन मोर क्वाइन्स हेसट्याग 1 2 3 4 5 6 भनेको छ, होइन? अब जस्तै तपाईँहरूले यहाँ हेसट्याग 3 गएर यिनी हेसट्याग क्वाइन 4 क्लिक गर्नुहोला, अनि यिनी 5 क्लिक गरेर भित्र गएपछि अफरहरू आइरहेका हुन्छन्। जस्तै यहाँ देख्न सक्नुहुन्छ, होइन? अनि यो डाउनलोड एन्ड रन गरेको 24 क्वाइन, अनि डाउनलोड एन्ड रनको 24 क्वाइन, अनि कति छन् यहाँ 1500 क्वाइन, 1300, 3960 क्वाइन पनि दिइरहेको छ, होइन? अनि यो चाहिँ एउटा अन गर्ने मेथड थियो। अनि अर्को भनेको चाहिँ आफ्नो फ्रेन्डहरूलाई रिफर गरेर, त्यसको लागि चाहिँ तपाईँले यहाँ रिडिममा क्लिक गर्नुहोला। रिडिममा क्लिक गरिसकेपछि हल्का तलतिर जानुहोला, देन तपाईँहरूले यहाँ इन्भाइट फ्रेन्ड भनेको छ, एउटा फ्रेन्डलाई इन्भाइट गरे बापत तपाईँहरूले 50 क्वाइन पाउनुहुनेछ। र तपाईँहरूले इन्भाइट गर्नुको लागि जस्ट यहाँ इन्भाइट फ्रेन्डमा क्लिक गर्नुहोला। देन तपाईँहरूले चाहिँ अब एउटा एसएमएस बन्नेछ, होइन? त्यो एसएमएस तपाईँ कसलाई सेन्ड गर्न चाहनुहुन्छ त्यो चाहिँ अब सेन्ड गर्नुहोला। म चाहिँ जस्तै यहाँ नोटमा राखेर देखाइदिन्छु। जस्तै मेरो यो यसमा चाहिँ कोड हुने हुन्छ, रेफरल कोड जस्तो हुन्छ, जुन मेरो रहेको छ 2580023। अब यो रेफरल कोड चाहिँ कहाँ हान्ने र कसरी अन गर्ने त्यो बारेमा भन्छु। जस्तै मेरो कोड हेर्नुहोला 2580023, जस्तै त्यो जुन मेरो रेफरल कोड छ, होइन? कसैले यहाँ इन्टर रेफरल कोडमा क्लिक गरे अनि मेरो रेफरल कोड 2580023 यहाँ कसैले हानेर ओकेमा क्लिक गर्यो भने उनीहरूले 50 क्वाइन पाउनेछन् भने मलाई पनि 50 क्वाइन आउनेछ। यानि कि यसमा दुवैजनालाई 50-50 क्वाइन आउनेछ। त्यसैले यदि तपाईँहरूले यस एपमा लगइन गरिसक्नु भएको छ भने र रेफरल कोड हान्नु भएको छैन भने चाहिँ मेरो रेफरल कोड डिस्क्रिप्सन बक्समा छ, तपाईँले त्यो रेफरल कोड हानेर यसमा 50 क्वाइन सजिलैसँग पाउनुहुनेछ। र अर्को मेथड भनेको चाहिँ त्यही हो, साइनअप गरे बापत 50 क्वाइन र तपाईँहरूले यिनी यहाँ अफरहरू कम्प्लिट गरेपछि यहाँ कति क्वाइन छ, यस्तै 160 क्वाइन, होइन? अनि यहाँ कति 3000 कति क्वाइन थियो, होइन? अफरहरू हेरेर हुन्छ, त्यो चाहिँ कुनै ठाउँमा धेरै हुन्छ भने कुनै ठाउँमा थोरै हुन्छ, त्यो अफर कम्प्लिट गरेर थियो। अनि अर्को भनेको चाहिँ त्यही रिफर गरेर 50 क्वाइन थियो पर रिफरको चाहिँ यसमा। अनि गाइस, यसमा जब तपाईँहरूले रिफर गरेर क्वाइन कमाउनुहुन्छ, तपाईँहरूको क्वाइन चाहिँ यहाँ माथि ब्यालेन्समा देख्न सक्नुहुन्छ। मेरो चाहिँ अहिले 250 क्वाइन छ, मेरो चाहिँ यो 250 क्वाइन चाहिँ अब जस्ट मैले 4 फ्रेन्डलाई रिफर गरेको 200 क्वाइन भयो, अनि 50 क्वाइन चाहिँ मैले यो रिफरल कोड इन्टर गरेको बोनस भयो। अनि जस्तै अब चाहिँ म तपाईँलाई यसको पेमेन्ट प्रुफ देखाइदिन्छु। सुरुमा चाहिँ म तपाईँलाई यसमा रिचार्ज गरेर देखाइदिन्छु। रिचार्ज गर्नुको लागि चाहिँ यहाँ आउने, होइन? यहाँ दाब्नु होला तपाईँहरूले, अनि त्यसपछि तपाईँले सुरुमा टाइप गर्नुपर्ने भनेको चाहिँ कन्ट्री कोड जुन रहेको छ 977, यो चाहिँ नेपालको कन्ट्री कोड हो, होइन? देन तपाईँहरूले चाहिँ अब आफ्नो मोबाइल नम्बर टाइप गर्नु होला। म चाहिँ यहाँ अब आफ्नो मोबाइल नम्बर टाइप गर्छु। मोबाइल नम्बर टाइप गरिसकेपछि तपाईँहरूले यहाँ चेक लेखेको छ यसमा क्लिक गर्नुहोला।
देन जब तपाईँ यहाँ चेकमा क्लिक गर्नुहुन्छ त्यसपछि चाहिँ यसको होइन कति क्वाइनको कति रुपिस दिन्छ भनेर देखाइरहेको छ। जस्तै यहाँ 200 क्वाइनको 20 रुपिस दिने भनेको छ, अनि तपाईँहरूले यहाँ अनि 500 क्वाइनको चाहिँ 50 रुपिस पनि भनेको छ, तर माउन चाहिँ अहिले जस्ट 250 क्वाइन मात्रै छ। किनभने माउन हुन त धेरै क्वाइन थिए जुन चाहिँ मैले पहिल्यै रिचार्ज गरेर सकिसकेको छु, त्यसै अहिले यति मात्रै बचेको छ। अब यसैको चाहिँ म तपाईँहरूलाई पेमेन्ट प्रुफ देखाइदिन्छु। जस्ट मैले 200 क्वाइनको 20 रुपिस बाई गर्छु, त्यसको लागि यहाँ टपअपमा क्लिक गर्छु अनि एग्री। अनि यति गरिसकेपछि वर्किङ प्लिज वेट भन्छ, तपाईँले एकछिन वेट गर्नुहोला। त्यसपछि चाहिँ तपाईँहरूको अब फोनमा सजिलैसँग देख्न सक्नुहुन्छ सक्सेस भइसकेको छ होइन। हजुर प्लिज टेक अ लुक एट द हिस्टोरी सेक्सन फर मोर डिटेल भनेको छ, म चाहिँ गटेट गर्दै होइन। जस्तै अब मेरो अर्को फोनमा एसएमएस पनि आइसकेको छ कि टपअप भइसक्यो भनेर, र मसँग अहिले 50 क्वाइन मात्रै बचेको छ। जस्तै साथीहरू अब यही थियो होइन पेमेन्ट प्रुफ। जस्तै म तपाईँलाई हिस्टोरीमा गएर पनि देखाइदिन्छु। जस्तै यो चाहिँ भर्खरै मैले रिचार्ज गरेको हिस्टोरी थियो, 200 मैले भर्खरै गरेँ होइन यो रिचार्ज। देन त्योभन्दा पहिला पनि मैले 200 क्वाइनको 20 रुपिस गरेको थिएँ, त्योभन्दा पहिला पनि मैले फेरि 200 20 रुपिस गरेको थिएँ, र अर्को चाहिँ मैले पेपलमा विथड्र गरेको थिएँ केही घन्टा अगाडि मात्रै कुरा। त्यसैले यो चाहिँ पेपलमा चाहिँ हल्का टाइम लाग्छ होइन, त्यसैले अझैसम्म गएको छैन। जस्तै गएको छ कि छैन भनेर चिन्नको लागि चाहिँ जस्ट तपाईँले येल्लो कलरको देख्नुभएको छ भने चाहिँ यो तपाईँहरूको अझै पेन्डिङमा छ। जब यो ग्रिन कलरको हुन्छ होइन, जस्तो यहाँ माथि भइसकेको चाहिँ ग्रिन हो कि यो पट्टु कलर भनौँ मेबी, त्यो कलर भइसक्यो तपाईँले बुझ्न सक्नुहुन्छ कि पेमेन्ट सक्सेसफुल भइसक्यो भनेर। अनि यसको चाहिँ एउटा यही मोबाइल रिफिल भयो, अर्को चाहिँ तपाईँले यहाँ गिफ्ट कार्डहरू किन्न सक्नुहुन्छ होइन। चुज एन आइटममा क्लिक गरेर यहाँ धेरै छन्, एडिडास के डोमिनो इभियो गेम्सअप धेरै छन् होइन। अनि युनाइटेड स्टेटमा यो भयो, तपाईँहरू अरू कन्ट्रीको चाहिएको छ भने अरू कन्ट्रीको पनि यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि देन तपाईँहरूले अर्को भनेको चाहिँ पेपलमा भयो होइन, पेपलमा विथड्र गर्न चाहिँ तपाईँहरूले के ख्याल गर्नुहोला भनेपछि तपाईँहरूको जुन एकाउन्ट यसमा लगइन गर्नुभएको छ होइन, जुन एकाउन्टबाट गुगल एकाउन्ट यहाँ लगइन गर्नुभएको छ त्यही एकाउन्टमा चाहिँ तपाईँहरूको पेपल हुनुपर्नेछ। यदि तपाईँहरूले यसमा चाहिँ अब एउटा छुट्टै एकाउन्ट छुट्टै गुगल एकाउन्टबाट लगइन गर्नुभएको छ भने र तपाईँहरूको पेपल एकाउन्ट छुट्टै छ भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूले पैसा हाल्न मिल्दैन। त्यसैले जुन एकाउन्टमा लगइन गर्नुभएको छ त्यही एकाउन्टमा पेपल एकाउन्ट पनि हुनुपर्नेछ। र अब मेरो यो पेपल एकाउन्टमा रिडिम गरेको चाहिँ अब 1 घन्टा भएको छ होइन, जब मेरोमा पेमेन्ट आउँछ त्यसपछि चाहिँ म तपाईँहरूको लागि अब त्यो पेमेन्टको लागि के भिडियो बनाइराख्ने त्यो चाहिँ मैले कम्युनिटी पोस्टमा सेन्ड गरिदिनेछु। जस्तै रिचार्जको पेमेन्ट प्रुफ त देखिसक्नुभयो होला होइन, योभन्दा केही दिन अगाडि चाहिँ केही प्रब्लम आइरहेको थियो रिचार्ज गर्नुको लागि चाहिँ, त्यो चाहिँ किन मलाई थाहा भएन, मैले चाहिँ रिपोर्ट गरिदिएको थिएँ। र अहिले चाहिँ जस तपाईँहरूले सजिलैसँग रिचार्ज गर्न सक्नुहुन्छ, अहिले चाहिँ कुनै पनि प्रब्लम छैन। यदि तपाईँहरूले केही प्रब्लम आए पनि टेन्सन नगर्न, केही टाइमपछि त्यो प्रब्लम चाहिँ फिक्स भइसकेको हुन्छ। सो गाइस आजको भिडियो चाहिँ यति नै रहेको छ। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया यस भिडियोलाई लाइक गरिदिनु होला, र यदि तपाईँहरू यस्तै खालको नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ अथवा अर्निङ गर्ने खालको च्यानल खोजिरहनु भएको छ भने तपाईँहरू ठिक ठाउँमा आउनुभएको छ, तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सो गाइस थ्याङ्क्स फर वाचिङ दिस भिडियो।